किनभने त एस्ता चुरा बिर्सेर पनि नलगाउनुस्। आजको विषयवस्तु एकदमै सामान्य तर एकदमै फरक छ, विशेष गरेर स्त्री जातिहरू आमा दिदी बहिनीहरूका लागि यो अत्यावश्यकीय विषयवस्तु उठान गरेको छु आज मैले। हुन त यो कुराको जानकारी बुबा दाजुभाइ छोरा मान्छेहरूलाई पनि जानिराख्न जरुरी छ, कुनै फरक पर्दैन। नारी पुरुष एक रथका दुई पाङ्रा, पुरुषले नारीको विषयमा जानकारी लिँदा र महिलाले अथवा नारीले पुरुषका विषयमा जानकारी लिँदा कुनै पनि फरक पर्दैन। तर आमा दिदी बहिनीहरूले हातमा चुरा लगाउँदा सौभाग्यवती स्त्रीले कुन चुरा लगाउनु हुँदैन त, कुन अवस्थामा चुरा खोल्नुपर्छ त भन्ने विषयमा म तपाईँलाई आज एकदमै धेरै गहिराईबाट जानकारी दिनेवाला छु। कसरी चुरा नलगाउने त, यी सबै कुरा जानकारी दिनेवाला छु। हुन त अहिले समय एकदमै फरक भइसक्यो, एकदमै परिवर्तनशील भइसक्यो, पाश्चात्य प्रभाव हामीमा बढी छ, हिन्दू परम्परालाई हामीले बिस्तारै लत्याउँदै गएका छौँ। कति महिला मित्रले त अहिलेको जमानामा यस्ता कुरा गर्ने भनेर अचम्म मान्ने अथवा रिसाउने आक्रोशित भएर कमेन्ट बक्समा लेख्ने कुराहरू पनि गर्नुहोला। तर जति पनि दिदी बहिनी देश विदेशमा जानुभएको छ तपाईँहरूले अन्यथा नलिनुहोला, किनभने यो एकदमै सत्य कुरा हो। नराम्रो मैले कसैलाई पनि भन्दिनँ, नराम्रो मैले व्यक्तिगत रूपमा कसैलाई भन्न खोजेको पनि होइन। तपाईँले हातमा चुरा नलगाउनुहोस्, हातमा बाला नलगाउनुहोस्, केही फरक पर्दैन। तपाईँले हातमा चुरा बाला नलगाउँदा केही हुँदैन, हुनेवाला केही छैन। तर लगाउने महिलालाई महिलाले निन्दा नगर्नुहोस् कहिले पनि, लगाउने महिलालाई नलगाउने महिलाले कहिले पनि निन्दा नगर्नुहोस्। तपाईँ नलगाउनुहोस् तर चुरा लगाएकी स्त्रीको निन्दा नगर्नुहोस् सबभन्दा पहिलो कुरा। लगाउनेलाई नराम्रो नभन्नुहोस्, जमाना कहाँ पुग्यो हातमा चुरा रे भनेर लगाउनेलाई पाखे नभन्नुहोस्। किनभने यस्तो भन्ने महिलालाई अथवा महिलालाई महिलाले नै यस्तो भनिरहेका हुन्छ, तर चुरासँग हाम्रो सत्यता जोडिएको छ। एउटा ध्रुव सत्य कुरा भनौँ, चुरासँग हाम्रो सत्यता छ, चुरासँग हाम्रो सौभाग्य जोडिएको छ, पोतेसँग सत्यता छ, सिन्दुरसँग सत्यता छ। मन लाग्दैन भने नलगाउनुहोस्, तपाईँले नलगाउन सक्नुहुन्छ तर जसले लगाउनुहुन्छ उनीहरूको निन्दा भने तपाईँले कति पनि नगर्नुहोला, बिल्कुलै निन्दा गर्ने अधिकार छैन तपाईँलाई। तपाईँले म लगाउँदिनँ भन्ने अधिकार तपाईँको रह्यो, तर निन्दा गर्ने अधिकार रहेन। त्यसैले महिला आमा दिदी बहिनीलाई श्रृङ्गारको आवश्यकता छ, नारीलाई श्रृङ्गारको आवश्यकता छ, श्रृङ्गार गर्नु पनि पर्छ, तर श्रृङ्गार अनावश्यक भने हुनुहुँदैन। श्रृङ्गार अनावश्यक कहिले पनि कसैको पनि कुनै स्त्रीको पनि हुँदैन, व्यर्थमा समय खेर फाल्नको लागि श्रृङ्गार गर्नु हुँदैन, श्रृङ्गारमा समयको बर्बादी र धेरै खर्च पनि गर्नु हुँदैन। यो पनि बुझ्न जरुरी छ स्त्रीले। यही श्रृङ्गार मध्येको आजको विषयवस्तु चुरा लगाउनु, चुरासँग सम्बन्धित विषयवस्तु। चुरा लगाउनुको तात्पर्य कसैसँग कठोरता नदेखाउनु, चुरा लगाउनुको मतलब कसैसँग कठोरता नदेखाउनु, सिन्दुर पोते लगाउनुको अर्थ आफ्ना परिवार गुमाउनु नपरोस्, सधैँ प्रेम र स्नेह सदा सर्वदा रहिरहोस् भन्ने हुन्छ। सामान्य रूपमा भन्दा यी कुरालाई बुझ्नुहोस्। तपाईँ कठोर बन्न चाहनुहुन्छ भन्नुहोस्, तपाईँ रूढ बन्न चाहनुहुन्छ भन्नुहोस्, तर अर्थ यो हुन्छ हरेक समस्यासँग जुधेर सामना गर्न सकौँ भन्ने हुन्छ। कुनै कुनै महिला मित्रले यस्ता प्रश्न कमेन्ट बक्समा सोधिरहनुहुन्छ मलाई, यस्ता प्रश्न अहिलेको समयमा आउँदा खुसी पनि लाग्छ। धर्मशास्त्रले भनेको मात्र नभएर हाम्रा पुराना हजुरआमाहरूका मान्यताहरू पनि शास्त्रभन्दा कम छैनन् भनेर तपाईँले बुझ्नु पर्ने कुरा। सबै कुराको लिखित प्रमाण हुनुपर्छ भन्ने पनि छैन, सबै कुराको लिखित प्रमाण हुनैपर्छ भन्ने पनि छैन। यी परम्परागत कुराहरू भए, सबैभन्दा पहिला विवाहित दिदी बहिनीहरूका लागि एउटा नियम छ नि, विवाहित नारीले विवाहित स्त्रीले कहिले पनि तामाका चुरा सकेसम्म लाउँदै नलगाउनुहोस्। लगाउनु भएको छ भने अहिले भर्खरै खोलेर फ्याँकिदिनुहोस्। तामाको चुरा विवाहित स्त्रीका लागि होइन, विवाहितले लाउनु हुँदैन। जति पनि सौभाग्य स्त्रीले आफ्नो सौभाग्य चाहनुहुन्छ भने तामाको चुरा नलगाउनुहोस्। र विवाह गर्नुभएका र पति साथमा भएका सौभाग्यवती दिदी बहिनीहरूले दुवै हातमा चाँदीको चुरो पनि लगाउनु, यो कुरा नबुझ्नु होला। त
तपाईलाई थाहा छ कि छैन, हाम्रो शास्त्रले भने अनुसार, हिन्दू धर्म शास्त्रले व्याख्या गरे अनुसार दुवै हातमा चाँदीका सुरा पनि लगाउन पाउनुहुन्न तपाईले। कुनै कुनै यस्ता व्रतहरू छन् जसमा चाँदीको सुरु लगाएर पूजा गरिन्छ, केही समय लगाउन मिल्छ तर दुवै हातमा चाँदीको चुरा कृपया नलगाउनु होला। अर्को कुरा, तपाईँको विवाह भइसकेको छ र हातमा चुरो लगाउँदै हुनुहुन्छ भने पनि दुवै हातमा बराबर चुरा कहिले पनि नलगाउनुहोस्। बायाँ हातको तुलनामा दायाँ हातमा एउटा दुईवटा भए पनि चुरा बढी लगाउनुहोस्। कति महिला दिदीबहिनीहरूलाई थाहा छ यो कुरा, हुन त दर्जन लगाउने कि छ छवटा लगाउने कि दर्जन दर्जन लगाउने कति दिदीबहिनीहरू पनि हुनुहुन्छ, मैले व्यक्तिगत रूपमा देखेको छु र कहिलेकाहीँ व्यक्तिगत रूपमा मैले पनि सल्लाह दिएको छु, कृपया दायाँ र बायाँ हातमा एउटा भए पनि दुईवटा भए पनि बढी र कम गर्नुहोस्। किनभने बायाँ हातमा भन्दा दायाँ हातमा बढी शक्ति हुन्छ, देब्रे हातमा भन्दा दाहिने हातमा बढी शक्ति हुन्छ, बायाँ हातमा कमी होस् दायाँ हातमा बढी होस् चुरा, बरु बायाँ हातमा नलगाउनुहोस् तर दायाँ हातमा एउटा मात्र भए पनि चुरो लगाउनुहोस्, चुरा लगाउनुहोस्। अब सहरिया सभ्यता पाश्चात्य सभ्यताले चाहिँ यसले अथवा त्यो सभ्यतासँग जोडिनुभएकाहरूलाई त यसले अर्थ नराख्ला, तर तपाईँ एउटा चुरा नलगाई आमा हजुरआमाको अगाडि नजानुहोस् त, अथवा चुरा नलगाइकन अगाडि जानुहोस् त, उहाँहरूले अहिले पनि गाली नै गर्नुहुन्छ, हो कि होइन? तपाईँलाई लगाउन मन छैन भने हातमा धागो मात्र भए पनि बेर्नुहोस्, तर खाली कहिले पनि हात नराख्नुहोस्। विवाहित स्त्रीले आफ्नो हातलाई रित्तो नराख्नुहोस्। चुरा लगाउनै मन छैन तपाईँले यी कुराहरूलाई मान्दै मान्नुहुन्न भने पनि कृपया धागो मात्रै भए पनि बेर्नुहोस्, तर आफ्नो हातलाई आफ्नो नाडीलाई खाली नराख्नुहोस्। सौभाग्यको चाहना छ, समृद्धिको चाहना छ भने यो काम तपाईँले अनिवार्य गर्नुपर्ने हुन्छ। तपाईँ आफ्नो धर्ममा रहेर आफ्नो धर्ममा विश्वास गर्नुहुन्छ, आफ्नै आमामा विश्वास गर्नुहुन्छ र आफ्नो माटोमा विश्वास गर्नुहुन्छ भने तपाईँले यी कुरा जरुर गर्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा, फुटेका चुरा जानी जानी हातमा कहिले पनि नअडाइराख्नुहोस्, अथवा फुटेको चुरा जानी जानी हातमा नराख्नुहोस्, नलगाउनुहोस्। फुटेका चुराले बुबालाई दाईलाई भाइलाई ऋण लाग्ने र तनाव बढाउने काम गर्छ। फेरि फुटेको चुरा यत्तिकै बाटैमा पनि फाल्न हुँदैन, यसलाई तपाईँले व्यवस्थित ठाउँमा फाल्नुहोला, बाटोमा हिँड्दा नफाल्नुहोला। अर्को गर्नै नहुने काम भनेको, आमा दिदीबहिनीहरूले मङ्गलबारको दिन चुरा बिर्सेर पनि नलगाउनुहोला। मङ्गलबारको दिन चुरा धारण गर्न हुँदै हुँदैन, विवाह पार्टीमा केही समयको लागि जाँदै हुनुहुन्छ भने केही हुँदैन, ठिकै छ, तर चुरा नयाँ चुरा किनेर लगाउनु मङ्गलबारका दिन राम्रो होइन। तर अरू दिन चुरा लगाउँदा मङ्गलबार नपरोस् यो कुरा ख्याल गर्नु पर्यो, राम्रो मानिँदैन। चुरा लगाउँदा गर्नै नहुने अर्को गल्ती भनेको, कपाल खुल्लै राखेर पनि चुरा लाउनु हुँदैन। कपाल पुरै फुकाएर चुरा धारण गरेको पनि, चुरा पहिरेको पनि राम्रो हुँदैन भनिन्छ। यदि तपाईँ सौभाग्यको चाहना राख्नुहुन्छ भने यसको पछाडि धेरै महत्त्व छ, यसको धेरै अर्थ छ र परिवारसँग जोडिएको कुरा छ, त्यसै कारणले पनि तपाईँले यस्तो गल्ती कृपया नगरिदिनु होला। हाम्रो शास्त्रमा जे कुरा भनिएको छ त्यही कुरा मैले त एउटा माध्यमका रूपमा, पुलको रूपमा मात्रै काम गरिदिएको। यस्ता कुरामा आफूलाई विदेशी प्रभावले अलिकति हावी बनाएको अथवा आफू विदेश बसेको हिसाबले यस्ता कुरालाई रूढ भन्नुहुन्छ, परम्परावादी भन्नुहुन्छ भने भन्नुहोस्, तर कृपया तुलना नगर्नुहोस्। संसारको सबैभन्दा श्रेष्ठ धर्म हिन्दू धर्म, संसारको सबैभन्दा ठुलो धर्म हिन्दू धर्म, हिन्दू धर्मका ग्रन्थ पल्टाएर त्यसबाट थोरै कपी गरेर उल्टो पाल्टो गरेर धर्मशास्त्र बनाएर धर्मको निर्माण गरेका धेरै धर्महरू छन्। तर यो सृष्टिको जन्मकाल आदिम कालदेखि नै सुरु भएको धर्म हो। हिन्दू धर्मका नेपाली आमा दिदीबहिनीहरूका लागि मात्र मैले यसो भनिरहेको छु, अरूलाई भनिरहेको छैन। विदेशमा बसिरहनुभएका दिदीबहिनीले दैनिक लगाउन पाउनु भएको छैन होला चुरा, त्यो बाध्यता आफ्नो ठाउँमा छ, कामको व्यस्तता त्यो देशको नियमले गर्दा पनि कति ठाउँमा लगाउन पाउनु भएको छैन होला। यस्तो परिस्थिति छ, तपाईँको बाध्यता छ भने पनि कृपया तपाईँले चाडबाडमा व्रत पूजा बस्दाखेरि तपाईँले अनिवार्य लगाउनुहोस्। यस्तो समयमा चाहिँ अनिवार्य पनि तपाईँले यी नियमहरूको पालना गर्नै पर्ने हुन्छ। अर्को कुरा, ढोकाको बिचमा बसेर पनि कहिले चुरा लाउनु, संहारमा बसेर चुरा धारण गर्न मानिँदैन, राम्रो हुँदैन भनिन्छ। दक्षिण फर्केर पनि चुरा नलगाउनुहोस्, चुरा लगाउँदा दक्षिण दिशा फर्केर पनि लगाएको राम्रो हुँदैन, र आफूले लगाएको चुरा कसैलाई मन पर्यो भन्दैमा फुकाल दिने काम पनि नगर्नुहोस्।
साथीलाई मन पर्यो, सङ्गीलाई मन पर्यो, बहिनीलाई मन पर्यो, दिदीलाई मन पर्यो, कोही मान्छेलाई मन पर्यो, ल न त लगाऊ भनेर खोलेर दिनु हुँदैन। दिन मन भए तपाईँले नयाँ किनेर दिनुहोस्, तर आफूले लगाएको चुरा खोलेर कसैलाई पनि नदिनुहोस्, किनकि चुरामा शान्ति, चुरामा करुणा, चुरामा भावुकता सबै कुरा जोडिएको हुन्छ। यी कुरा जरुर तपाईँले ध्यान दिनु होला। हिन्दू धर्म ग्रन्थ अनुसार, हिन्दू धर्म शास्त्र अनुसार, हिन्दू परम्परा अनुसार यी कुरा मैले तपाईँलाई सेयर गरेको छु। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नछुटाउनु होला। अहिले पनि छुट्टै मुक्तिमा सुखी नभन्थ्यो।